सबभन्दा पहिला म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। वर्तमानमा म सङ्घीय संसदको नेतृत्वमा छु र प्रतिनिधि सभाको सभामुखी अगाडिमा छु र मैले जिम्मेवारी सम्हालिरहेको सभामुख र प्रतिनिधि सभाको बारेमा जुन चिन्ता चासो र त्यस सम्बन्धमा जुन ध्यान आकर्षण गराउनु भएको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गराएको ध्यान आकर्षणप्रति म साध्य गम्भीर छु र त्यस सम्बन्धी मैले गम्भीरतापूर्वकै तपाईँहरूका ध्यान आकर्षणलाई चाहिँ आत्मसात गर्नेछु र यो कुरा मैले विज्ञप्ति मार्फत र अदालतमा जवाफ दिने क्रममा पनि स्पष्ट पारिसकेको छु। यहाँ तपाईँहरूले नि उल्लेख गर्नुभएको छ दुईटा सदन चलाएको अनुभवसहित राम्रो व्यवस्थित त्यसको सर्वाङ्गीण कुरामा ध्यान दिँदै व्यवस्थित ढङ्गले चाहिँ संसद सञ्चालन गर्न तयारी हुँदै गर्दाखेरि हठात यो संसद सञ्चालनमा एउटा अवरुद्धता आएको छ त्यो कुरा तपाईँहरूले पनि उल्लेख गर्नुभएको छ। त्यसलाई सुचारू गर्नुपर्छ भनेर जुन तपाईँहरूले मात्रै होइन यो देशका सबै संविधानविदहरू कानुनविदहरू विधिविद वेत्ताहरू त्यसै गरी चाहिँ राजनीतिक पार्टीका नेताहरू सबै अधिकांशले चाहिँ चिन्ताका साथ अब सुचारू हुनुपर्छ भन्ने आवाज उठाइराख्नु भएको छ र त्यस सम्बन्धमा म गम्भीरतापूर्वक चिन्तन मनन गरिरहेको छु। मैले परिस्थितिलाई धेरै गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक अध्ययन गरिरहेको छु, विश्लेषण गरिरहेको छु, अध्ययन गरिरहेको छु र फेरि पनि म यो कुरा बडो प्रष्टसित भन्न चाहन्छु कि पछिल्लो वर्षीय अधिवेशन जुन हामीले सञ्चालन गऱ्यौँ त्यो वैज्ञानिक महत्त्वका साथ सफलतापूर्वक सम्पन्न भएको छ। किनभने मैले यहाँ उल्लेख गरिरहनु पर्दैन हामीले संविधान संशोधन गरेर नक्सा पास गऱ्यौँ त्यो सायदै अभूतपूर्व एकता थियो हाम्रो संसदमा प्रकट भएको। त्यसै गरी यो पनि तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु संसदभित्र न प्रतिपक्षले न कुनै मान्य सदस्यले कुनै खालको अवरोध गर्नुभएको थिएन। तपाईँहरूले पनि अब यहाँ मान्य सदस्यहरू पनि हुनुहुन्छ उहाँहरूले त त्यहीँ बसेर त्यसमा सहयोग पुर्याउनु भएको थियो र अहिले त्यहाँ नहुनु हुनेहरूले पनि देख्नुभएको छ कि कुनै दिन पनि न त्यहाँ त्यस्तो नारा लाग्यो न वेल घेर्ने काम भयो। एक बडो सौहार्द ढङ्गले बडो व्यवस्थित ढङ्गले हामीले चाहिँ लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई स्थापित गर्नका लागि छलफलको वातावरण बनाउनका लागि हामीले भगीरथ मेहनत गऱ्यौँ। हामी सबै मान्य सांसदहरू सचिवालयका कर्मचारीहरू सबैले अहोरात खटेर र हामी सबै अनुशासित भएर त्यो सदन हामीले सञ्चालन गरेका थियौँ जो अहिले त्यहाँ चाहिँ सहयोग भएन त्यहाँ चाहिँ अलिकति अराजकता भयो अनुशासन भएन भन्ने कुरा जो आइरहेको छ त्यो सत्यमा आधारित छैन त्यो सत्य छैन। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि एउटा त्यस्तो कुनै अवरोध गरेको कुरा चाहे त्यो नीति तथा कार्यक्रम पास गर्ने कुरामा होस् चाहे त्यो बजेट पास गर्ने कुरा होस् कुनै कुरामा पनि प्रतिनिधि सभाले बरु सहज नै गरेको छ कार्यपालिकालाई। Thank you.